भूकम्प पछिको पुनर्निर्माणमा स्वदेशी श्रम र सिपको उपयोग कसरी गर्न सकिएला? सिपमूलक काम अझ बढी पैसा पाउने खालको काम गर्यो भने त्यो अनुसार पैसा पाइन्छ, अथवा चाहिँ अब यो सेमी स्किल हुन्छ हाम्रो जुन, त्यो स्किलको काम गर्यो भनेदेखि 15,000 रुपियाँ पर मन्थ चाहिँ एकदम मिनिमम। मजदुरको कमी भएको कारणबाट काममा सुस्तता आएको छ। प्रति महिना 15,000 रुपियाँको जागिरको ग्यारेन्टी गर्छ भने अहिले नेपाल फर्केर आएर चाहिँ आफ्नो पासपोर्ट त्रिशुली नदीमा थालेर जुनसुकै काम गर्न पनि तयार छु। जे पनि गर्छु भनेको केही पनि गर्दिनँ भने अब मलाई नेपालमै मान्छेको अभाव छ, अर्को सालको मेरो प्रोजेक्टहरूको लागि बङ्गलादेशबाट मान्छे ल्याउन पर्छ कि भनेर म वर्कआउट सुरु गरिरहेको छु। महिलाहरूलाई म भन्छु विदेशिनु पर्दैन, महिलाले गर्न नसक्ने कुरा केही पनि छैन, आजका हिम्मत गर्नुपर्छ, महिलाले गर्न सक्छ। साझा सवालको यो बहस आइतबार राति 9 बजे।